रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। महामारीको रूप लिएको कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारको थप सावधानी। वैशाख 18 गतेसम्म अनअराइभल भिजामा रोक। स्थल मार्गबाट पनि विदेशी आउन नपाउने। हिमाल आरोहण समेत बन्द। पार्टीको 14औं महाधिवेशनको मिति घोषणा भएसँगै कंग्रेसभित्र गुटगत चलखेल थप तीव्र। जीवन्त पार्टीमा गुट मौलाउनु सामान्य भएको नेताहरूको तर्क। पूरक सम्झौता गर्नु बेइमानी हुने। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को अध्ययन गर्न गठित कार्यदलको निष्कर्ष अनुमोदन हुनेमा अमेरिका विश्वस्त। कोरोना भाइरसको संक्रमणका कारण विश्वभरको सार्वजनिक गतिविधि ठप्प। प्राय विश्व शेयर मार्केटमा भारी गिरावट। र IPL को नयाँ संस्करण बन्द रङ्गशालामा खेलाउने BCCI को तयारी। आज औपचारिक निर्णय हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म दिवा। अब समाचार विस्तारमा। सरकारले नेपालमा आउने सबै विदेशी र गैर आवासीय नेपालीलाई समेत प्रवेश बिन्दुमा दिइने अनअराइभल भिसा आउँदो शनिबार राति 12 बजेदेखि 2077 वैशाख 18 अप्रिल 30 सम्मका लागि बन्द गरेको छ। नेपालले यसअघि इटाली, चीन, इरान, जापान र दक्षिण कोरिया, जर्मनी, स्पेन र फ्रान्सका पर्यटकलाई भिसा दिन छाडिसकेको छ। यसअघि नै भिसा लिइसकेका विदेशीले भने नेपालको आगमन बिन्दुमा आइपुग्ने मितिदेखि 7 दिन अघिसम्मको स्वास्थ्य जाँच प्रमाणपत्र पेश गर्नुपर्नेछ। अति जरुरी काम परेर नेपाल आउनुपर्ने विदेशीले पनि स्वास्थ्य जाँच प्रमाणपत्र पेश गर्नुपर्नेछ। स्थलमार्ग हुँदै तेस्रो मुलुकबाट आउनेहरूलाई पनि रोक लगाइएको छ। सरकारले अन्तर्राष्ट्रिय उडान रोक्ने निर्णय भने गरेको छैन। कोरोना भाइरस कोभिड-19 संक्रमणको त्रास बढेसँगै नेपाल र भारतबीच आउजाउका लागि केही निश्चित सीमा नाका मात्र सञ्चालन गरिने भएको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा हिजो बसेको कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको बैठकले व्यवस्थित भन्सार सहितका नाकाबाट मात्र स्वास्थ्य परीक्षण गरी आवागमनको व्यवस्था मिलाउने निर्णय गरेको छ। भारतीय स्वास्थ्य मन्त्रालयले पनि बुधबार सूचना जारी गर्दै सडक मार्ग हुँदै आउने विदेशीको आवागमनलाई पर्याप्त स्वास्थ्य परीक्षण सुविधा भएका अध्यागमन जाँच चौकी सहितका नाकामा सीमित गरिने भनेको थियो। अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले कोभिड-19 को महामारीबाट बच्न भारतसँग जोडिएका खास नाकाबाट मात्र व्यवस्थित रूपमा आउजाउ गर्न गृह र परराष्ट्र मन्त्रालयले समन्वय गरेर काम गर्ने बताउनुभयो। व्यवस्थित नाकामा काकटभिट्टा, जोगबनी, रक्सौल, भैरहवा र कञ्चनपुर छन्। चीनतर्फका नाका बन्द गरिसकिएका छन्। खतिवड़ाले बैठकमा संक्रमण जोखिमको समीक्षा गरिएको बताउनुभयो। दक्षिणतर्फ भारतमा पनि संक्रमित व्यक्तिहरू बढ्दै गएकाले सतर्कता अपनाउने भनेर बैठकमा छलफल गरेको उहाँले बताउनुभयो। यसैबीच कोभिड-19 को संक्रमण विस्तारसँगै भारतले आजबाट लागू हुने गरी विदेशी नागरिकलाई आफ्नो मुलुक प्रवेशमा रोक लगाएको छ। त्यस्तो रोक भिजा लिनुपर्ने मुलुकहरूका लागि मात्र भएकाले नेपालीले आउजाउ गर्न पाउनेछन्। भारतीय उच्च अधिकारीहरूको बुधबारको बैठकले आज 12 बजेबाट लागू हुने गरी भिजा लिनुपर्ने मुलुकका नागरिकलाई प्रवेश रोक लगाउने निर्णय गरेको हो। नेपाल र भुटानका नागरिकले भारत पस्न भिजा लिनु पर्दैन। भारतले तेस्रो मुलुकका नागरिकलाई हवाई मार्ग हुँदै आउन रोक लगाएको हो। कोभिड-19 संक्रमणको शंका लाग्यो भने हवाई मार्ग हुँदै भारत आउने नेपालीले 14 दिन क्वारेन्टाइनमा बस्नै पर्छ। भारतले कोभिड-19 संक्रमणको जोखिम घटाउन स्थल मार्गका प्रवेश बिन्दुहरूमा पनि कडाई गरेको छ। नेपालतर्फ पनि पर्याप्त स्वास्थ्य परीक्षण सुविधा सहित केही ठूला नाका मात्र सञ्चालन गर्ने तयारी छ। अन्य साना नाका बन्द गरिए रोजगारी लगायतका प्रयोजनका लागि भारत पुग्ने नेपाली प्रभावित हुनेछन्। यसले तराईका ग्रामीण भेगका बासिन्दालाई ज्यादा असर पर्नेछ। यसैबीच कोभिड-19 संक्रमण फैलन नदिन मानिसको आउजाउमा कडाई गरिए पनि नेपाल र भारत बीचको आपूर्ति प्रणालीमा असर नपर्ने सरकारले जनाएको छ। संक्रमणको जोखिमले मानिसको आउजाउ कम हुँदै गई आपूर्ति प्रणालीमा समस्या देखिए के गर्ने भन्ने विकल्पमा समेत गृह कार्य थालेको उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। आपूर्ति सचिव वैकुण्ठ अर्यालले भन्नुभयो, भारतीय दूतावासले नेपाली नागरिकको आउजाउ नरोक्ने भनिसकेको छ। त्यसैले हाम्रो व्यापारको प्रमुख मुलुक भारतसँगको आयात निर्यातमा समस्या पर्दैन। नेपालमा दैनिक उपभोग्य औषधि, पेट्रोलियम पदार्थ सहित 60% भन्दा बढी सामग्री भारतबाट आयात हुन्छ। कोरोना भाइरस संक्रमणको प्रभाव मकवानपुर जिल्लाको पर्यटन क्षेत्रमा पनि देखिएको छ। मुख्य पर्यटकीय गन्तव्यको रूपमा रहेको थाहा नगरपालिका स्थित दामन, पालुङ, चितलाङ, इन्द्र सरोवरको मार्खु लगायतका क्षेत्रमा आउने पर्यटक घटेका हुन्। आन्तरिक पर्यटक समेत यात्रामा निस्कन छाडेका छन्। गत माघ 6 गते थाहा नगरपालिकाको दामन स्थित होटलमा निसासिएर 8 भारतीय पर्यटकको मृत्यु भएदेखि नै दामन, पालुङ क्षेत्रमा आउने पर्यटक घटेको थाहा नगर होटल एसोसिएसनका अध्यक्ष शिवकुमार खत्रीले बताउनुभयो।
उता लाङटाङ क्षेत्रमा घुम्न आउने पर्यटकको संख्यामा पनि निकै कमी आएको छ। पर्यटकले भरिभराउ हुने तामाङ सम्पदा मार्ग, लाङटाङ र गोसाईकुण्ड पदमार्ग यतिखेर सुनसान बनेका छन्। मार्चदेखि पर्यटन आउने मुख्य सिजन सुरु हुन्छ। ती पदमार्गमा फाटफुट विदेशी पर्यटक मात्र भेटिन्छन्। चालु आर्थिक वर्षको फागुनमा यहाँ 768 विदेशी पर्यटक घुम्न आएका छन्। अघिल्लो आर्थिक वर्षको सोही महिनामा 1319 पर्यटक आएको लाङटाङ राष्ट्रिय निकुञ्जले बताएको छ। कोभिड-19 को संक्रमण रोक्न भरतपुर अस्पतालको आइसोलेसन वार्डमा बेड संख्या बढाएर 19 पुर्याइएको छ। चितवनको भरतपुर अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर श्रीराम तिवारीले शंकास्पद लक्षण देखिएका व्यक्तिलाई सिधै वार्डमा लैजाने प्रबन्ध मिलाइएको बताउनुभयो। हिजो मात्रै शंकास्पद एक व्यक्ति वार्डमा पुगेका छन्। उनको नमुना परीक्षणका लागि केन्द्रीय प्रयोगशाला काठमाडौँ ल्याइएको छ। सांसदहरूले संसद, विद्यालय र सार्वजनिक स्थलमा हुने चहल पहल बन्द गर्न माग गर्दै कोभिड-19 विरुद्ध सरकारले गरेको प्रयास अपर्याप्त रहेको बताएका छन्। उनीहरूले छिमेकी देश भारतमा समेत यसको संक्रमण फैलिएको र विश्वका विकसित देशले पनि यस विरुद्ध लड्न विशेष पहल गरेको अवस्थामा नेपालको तयारीप्रति असन्तुष्टि जनाए। त्यसका साथै सांसदहरूले कोभिड-19 को बहानामा मास्क, सेनिटाइजर, खाद्यान्न लगायत अत्यावश्यक वस्तुको कालोबजारी बढेको प्रति सरकारको ध्यानकर्षण गराए। कांग्रेस सांसद भीमसेन दास प्रधानले कोभिड-19 निकै छिटो फैलिन सक्ने भएकाले संसद, विद्यालय र सार्वजनिक स्थलमा हुने भीडभाड रोक्नुपर्ने बताउनुभयो। कांग्रेस सांसद रामबहादुर विष्टले बजारमा मास्क र सेनिटाइजर नपाउने अवस्थाको अन्त्य गर्न माग गर्नुभयो। यसैबीच पूर्वी नाकाबाट हिजो नेपाल प्रवेश गर्न लागेका युक्रेनी दम्पतिलाई कोरोना संक्रमणको आशंकामा भारततिरै फर्काइएको छ। काकरभिट्टा नाकाको हेल्थ सेन्टरमा जाँच गर्दा 104 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो देखिएको र रुगाखोकी समेत लागेको पाइएपछि उनीहरूलाई फर्काइएको हो। कोरोना भाइरस कोभिड-19 लाई विश्व स्वास्थ्य संगठन WHO ले विश्वव्यापी महामारी घोषणा गरेपछि सरकारले थप सतर्कता अपनाएको जनाएको छ। संक्रमणको जोखिम फैलन सक्ने आकलन गरी विभिन्न 3 तहका योजना बनाइएको हो। भविष्यमा हुन सक्ने जोखिमबाट बस्न प्लान A, B र C को परिकल्पना गरिएको छ। यस अन्तर्गत संक्रमण देखिएको खण्डमा अत्यावश्यक बाहेकका उडान बन्द गर्ने, आयात निर्यात रोक्ने, पकेट एरिया लकडाउन गर्ने, उपकरण तथा जनशक्ति एकत्रित गरी व्यवस्थापन गर्ने तथा मोबाइल अस्पताल सञ्चालन गरिने स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। राजधानीका ठूला अस्पतालमा निमोनिया लगायत छातीको संक्रमणसँग सम्बन्धित रोगको उपचार गराएका बिरामीलाई निगरानी गर्न इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले स्वास्थ्य कर्मीलाई तालिम समेत दिइरहेको छ। महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले कोभिड-19 विरुद्ध सक्रिय निगरानी सुरु गरिसकिएको बताउनुभयो। शनिबारपछि नेपाल भित्रिने विदेशीले सेल्फ क्वारेन्टाइन र नेपालीले होम क्वारेन्टाइनमा 14 दिन बस्नुपर्ने भएको छ। व्यावसायिक अध्ययन र कामदार भिसा प्राप्त गरेका विदेशीले पनि नेपाल भित्रिएपछि 14 दिन सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने समितिको निर्णय छ। यसैबीच नेपालबाट विदेशमा काम गर्न जानेलाई श्रम स्वीकृति बन्द गरिएको छ। समितिले अर्को सूचना नभएसम्म श्रम स्वीकृति नदिने निर्णय गरेको हो। यस्तै सरकारले विद्यालयहरू बन्द र परीक्षा स्थगन भने तत्काल नगर्ने निर्णय गरेको छ। सार्वजनिक समारोह, राजनीतिक भेला, सामाजिक कार्यमा निरुत्साहित गरिने भएको छ। यस्तै संक्रमणको रोकथाम र नियन्त्रणका लागि आवश्यक पर्ने सामग्री खरिदका लागि कानूनलाई केही खुकुलो बनाउने निर्णय समितिले गरेको छ। सार्वजनिक खरिद ऐनको विशेष परिस्थिति सम्बन्धी प्रावधान प्रयोग गरी फास्ट ट्र्याकबाट स्वास्थ्य मन्त्रालयले खरिद गर्ने तयारी गरेको हो। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। पार्टीको 14औं महाधिवेशनको मिति घोषणा भएसँगै कंग्रेसभित्र आफ्नो गुटलाई बलियो पार्ने खेल सुरु भइसकेको छ। सभापति शेरबहादुर देउबा कार्यकर्तालाई महाधिवेशनको मुखैमा जिम्मेवारी सुम्पिएर आफूतर्फ आकर्षित गर्न चाहन्छन्। उता वरिष्ठ नेता रामचन्द्र पौडेल नेता कार्यकर्ता नभड्किउन् भनेर सभापतिको निर्णयको अवज्ञा गर्दैछन्। नेता पौडेलले सभापतिले आफ्ना नेता चोरेको आरोप पनि लगाइसकेका छन्। 1 वर्षपछिको महाधिवेशनको घम्साघम्सीमा कंग्रेसन अहिलेबाटै होमिसकेका छन्। कुनै समय 36 र 74 को समूह हावी भएको कंग्रेसमा अहिले 60-40 को भागभण्डा भालुको कम्पट भएको छ। सहमतिको रटा नछाड्ने र आफूले चाहेको प्रतिशतको भागभण्डा मिलेपछि मात्रै निर्णय मान्छु भन्ने पुरानै रोग हो
कांग्रेसको। अझ 14औं महाधिवेशनको मिति नै घोषणा भइसकेपछि आफ्नो साख जोगाउने लडाई पनि कांग्रेसभित्र सुरु भइसकेको छ, जसको प्रत्यक्ष प्रभाव पार्टीभित्र मौलाएको गुट र त्यसभित्र रहेको उपगुट सक्रिय हुनुसँगै विकसित भएको छ। महाधिवेशन सकिएको 2 महिनाभित्र गठन हुनुपर्ने विभागका प्रमुखहरू अर्को महाधिवेशनको मिति घोषणापछि हुनु सो निर्णय मान्दिन भन्नु र एकपछि अर्को आन्तरिक भेला एवं कोटरीका बैठकको श्रृङ्खला त्यसकै उपज हुन्। गुट सक्रिय भए त्यसको प्रभाव महाधिवेशनमा पर्ने आकलन सबैको छ, तर गुटभित्रका उपगुटका कारण संस्थापन भन्दा पनि इतर पक्षलाई व्यवस्थापन गर्न गाह्रो हुने देखिएको छ। राजनीतिक विश्लेषक पुरञ्जन आचार्य: संस्थापनको नेता भनेको शेरबहादुर, बाँकी सबै अरू उहाँका चाहिँ अनुयायी भक्तहरू छन्, तर पौडेल पक्षमा चाहिँ पौडेललाई कमान्डर बनाउन या नेता बनाउन नचाहनेहरूको पनि जमघट छ। अब सबै आफ्नो आफ्नो महत्त्वाकांक्षा पालेका छन्, चाहे प्रशान्त शेखर, अब कृष्ण सिटौला भनौँ या प्रकाश मानसिंह भनौँ। पौडेलमाथि प्रहार गर्न सक्ने चाहिँ सबैको चाहिँ त्यो इच्छा देखिन्छ। तर आफ्नै गुटको शिकार बन्दै गएको विषयलाई पौडेल पक्षले अस्वीकार गर्छ। पद र जिम्मेवारीको लालचमा रहेका नेताहरू एकपछि अर्को गर्दै सभापति देउबाको समूहमा देखिन थालेपछि वरिष्ठ नेता रामचन्द्र पौडेल गुट ससङ्गित छ। विभागीय प्रमुख तोक्दा सभापति देउबाले पौडेल खेमाका केहीलाई समेटेपछि उनीहरूले गुट परित्याग गरेको भान पौडेल खेमामा पर्नु अस्वाभाविक होइन। राजनीतिक यस्तै दाउपेचकै खेल हो। र मानिसहरूलाई चाहिँ चोर्दै पैसा दिँदै अनि लगेर आफू बलियो भन्ने प्रवृत्तिगत कुरासँग हाम्रो असहमति छ र यो विभाग बनाउने कुरालाई हामीले चाहिँ टोटल रिजेक्ट गरेका छौँ। यसलाई चाहिँ स्वीकार्न सकिन्न। उपगुटका कारण बिस्तारै कमजोर बन्दै गएका इतर पक्षका नेता पौडेललाई आफ्नै काँधमाथि बन्दुक राखेर आफैलाई वार गरिरहेको अत्तोपत्तो छैन। आफ्ना समूहमा ठूला नेताको जमात देखेका पौडेल पार्टीभित्रको भोलिको सुनौलो भविष्य देख्छन्, तर पौडेलले देखेको भोलिको भविष्य पार्टीको 14औं महाधिवेशन पश्चात दिवा सपनामा परिणत हुनेमा कुनै आशंका छैन भन्छन् राजनीतिक विश्लेषक पुनः आचार्य। पौडेल पक्षधारीहरूसँग थुप्रै उपगुट, ती उपगुटहरूको उद्देश्य चाहिँ के हो त्यो पछि थाहा हुन्छ। महाधिवेशनमा आफ्नो आफ्नो स्वार्थ समूहहरू छन्, एउटा पक्षसँग त्यो छैन। त्यसै कारणले जिल्ला सभापतिहरूको सम्मेलन हुँदा पौडेल पक्षधार बलियो जस्तो देखिन्छ। तर अब यो काठमाडौँमा बसेर आफ्नो आफ्नो गुट चलाउने जो चाहिँ 40 साल पछिका छन् भनौँ न पार्टी सत्तामा बस्नेहरू, तिनीहरूको चाहिँ आफ्नो आफ्नै स्वार्थ हुन्छ। त्यसै कारणले पौडेल पक्ष भनेर यो संगठित नदेखिएको, यो त लुज एलायन्स जस्तो छ क्या पौडेल पक्षले। कांग्रेसको 14औं महाधिवेशन 2077 फागुन 7 देखि 10 गतेसम्म तय भएर आचार संहिता लागू भइसकेको छ। इतर पक्षले संस्थापनलाई विधान विपरीत निर्णय गर्ने गरेको भन्दै त्यसको परिणाम राम्रो नआउने चेतावनी दिन्छ। इतर पक्षका नेता हृदयराम थानीले समूहमा गुटको गन्ध नभएको होइन, तर भागभण्डा खोज्नेले विकल्प रोज्न सक्ने बाटाहरू धेरै भएको तर्क गर्छन्। संस्थापन पक्षले पनि केन्द्रीय सदस्य नियुक्ति गरिदिने, आमन्त्रित केन्द्रीय सदस्य नियुक्ति गरिदिने, ज्येष्ठ नागरिक गरिदिने, विभागहरू एकलौटी तरिकाले गरेर मान्छेहरूलाई आश्वासन दिने छ। यसले गर्दाखेरि पार्टीभित्रको अहिलेको गुटहरू धेरै बढ्न थालेको अवस्था छ। तर जहाँसम्म वरिष्ठ नेताको कुरा छ, उहाँले अहिले दिन सक्ने परिस्थिति छैन, उहाँ दिनेमा हुनुहुन्न। पछिल्लो समय आफ्नै गुटका सीमित स्वार्थ केन्द्रको बहकाउमा लागेर निर्णय गरेपछि आलोचित बन्न पुगेका सभापति देउवालाई देखाएर वरिष्ठ नेता पौडेल खेमालाई कार्यकर्ता आकर्षित गर्न सजिलो छ। तर आफ्नो गुटभित्रको उपगुट व्यवस्थापन गर्न नसके पौडेललाई अर्को महाधिवेशन पनि फलामको चिउरा चरा हुनेमा शंका छैन। अहिलेका सबै गतिविधिहरू 14औं महाधिवेशन केन्द्रित भएको नेता थानी बताउँछन्। हामी आपसमा कमजोर पनि भएको छैन। हिजो रामचन्द्र पौडेलले चुनाव हार्दै गर्दा पनि 43 जिल्लाले सिग्नेचर गरेको अवस्था छ। हिजो पनि तपाईँको 48-49 को पार्टी कार्यालयमा गरेको सभापतिहरूको भेला भइरहेको छ। केही म्यानेजमेन्ट व्यवस्थापन गर्नेमा कमी कमजोरी देखिएका कारण, तर जब अधिवेशनमा कांग्रेस प्रवेश गर्छ 14औं महाधिवेशन नै सबै कुराहरूको निर्कुल निस्किन्छ। अहिले बोल्नु भन्दा पनि परिणामले के देखाउँछ त्यो हेर्दै जानुपर्ने अवस्था छ। नेताहरू पार्टीभित्र गुट हुनुलाई जीवन्त पार्टीको संज्ञा दिन्छन्, तर सधैँ गुट बलियो बनाउने प्रयास मात्रै गरियो भने त्यसको असर पार्टी संगठनमा पर्छ भन्ने हेक्का राख्न जरुरी छ। अन्यथा आफ्नै गुटका नेतालाई जोगाउन नसक्ने तर अर्काले फकाएर नेता चोर्यो भनेर रोइलो गर्नुको कुनै अर्थ हुन्न। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सँगको अनुमोदन सम्झौताबारे अध्ययन गर्न बनेको नेकपाको कार्यदलले मूल सम्झौतालाई संसदबाट अनुमोदन नगरी पूरक सम्झौता गरेर काम थाल्नु राष्ट्रप्रतिको गम्भीर बेइमानी भएको निष्कर्ष निकालेको छ। कार्यदलले नेकपा अध्यक्ष द्वयलाई बुझाएको विस्तृत अध्ययन प्रतिवेदनमा पूरक सम्झौता गरेर रकम निकासा गरिएको उल्लेख छ। कार्यदल सम्बद्ध स्रोतले कान्तिपुरसँग भन्यो, यता मूल सम्झौता अनुमोदन भएको छैन, उता अर्थ मन्त्रालयले 10-12 वटा पूरक सम्झौता गरेर बजेट पनि रिलिज गरिसकेको छ। यो जिम्मेवार पदमा बसेर राष्ट्रियतामाथि गरिएको बेइमानी हो। सरकारको सिटमा बसेर कमाउने अभियानमा लागेको जस्तो देखियो।
यसैबीच एमसीसीसँगको सम्झौताबारे सत्तारूढ दलभित्रै पक्ष विपक्ष बहस चर्किरहेका बेला अमेरिकी दूतावासले सम्झौता संसदबाट अनुमोदन हुने विश्वास व्यक्त गरेको छ। अमेरिकी दूतावासकी प्रवक्ता एनडी आर्मेटले नेपाल सरकारकै प्रस्तावमा एमसीसीको योजना छनौट भएकाले नेपाल र नेपालीको हितमा यो कार्यक्रम निर्देशित रहेको बताउनु भएको छ। भारतले नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा आफ्नोपट्टि पारेर राजनीतिक नक्सा जारी गरेको विषयमा दर्ता भएको संकल्प प्रस्ताव संसदको कार्यसूचीबाट तत्कालका लागि हटेको छ। यसअघि संकल्प प्रस्तावमा हिजो छलफल हुने कार्यसूची तय भएको थियो। सत्तारूढ नेकपाका सांसद खगराज अधिकारीको प्रस्ताव र सांसद रामकुमारी झाँक्रीको समर्थनमा संकल्प प्रस्ताव प्रतिनिधि सभामा दर्ता गरिएको थियो। सीमा सम्बन्धी संकल्प प्रस्तावमा गत 23 गते नै छलफल गर्ने भनिए पनि त्यस दिन कोभिड-19 का सन्दर्भमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव अघि बढाइएको थियो। प्रस्तावक सांसद अधिकारीले भन्नुभयो, कार्यसूचीबाट फेरि हटाउनुको कारण थाहा भएन, म त प्रस्ताव राख्ने तयारीमा थिएँ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले आगामी चैत 6 देखि हुने एसईको प्रश्नपत्रलाई दोहोरो सिलबन्दी गरेको छ। गत वर्ष सिराहामा प्रहरी कार्यालयबाटै प्रश्नपत्र बाहिरिएपछि प्रदेश 2 मा परीक्षा स्थगित गर्नु परेकाले यस वर्ष थप सजगता अपनाइएको बोर्डले जनाएको छ। परीक्षा नियन्त्रक रामराज खकुरेलका अनुसार पहिला सबै विषयको प्रश्नपत्र छुट्टा छुट्टै खाममा राखेर हरेक परीक्षा केन्द्रका लागि कपडाको एउटा थैलोमा सिलबन्दी गरेर पठाइन्थ्यो। यसपटक खामबन्दीपछि पनि प्रत्येक विषयको प्रश्नपत्र छुट्टा छुट्टै कपडाको थैलामा सिलबन्दी गरेर पठाइएको छ। अब समाचार संक्षेपमा। संविधानले यातायात क्षेत्र सञ्चालन र व्यवस्थापनको अधिकार प्रदेश सरकारलाई दिएको भए पनि केन्द्र सरकारले टुटल र पठाउ जस्ता राइड सेयरिङ सेवा सञ्चालन रोक्ने प्रकृतिको सूचना जारी गरेपछि कानून र क्षेत्र अधिकार बाजिएको छ। यातायात व्यवस्था विभागले मंगलबार टुटल र पठाउ जस्ता राइड सेयरिङलाई लक्षित गर्दै गैरकानूनी सेवा बन्द गर्न सूचना जारी गरेको थियो। बजारमा मेडिकल सेनिटाइजरको अभाव भएसँगै राजधानीका अस्पतालले आफै सेनिटाइजर बनाउन थालेका छन्। माइतीघर स्थित अन्नपूर्ण न्युरो अस्पताल, हरिसिद्धिको नेपाल क्यान्सर अस्पताल र धापास स्थित ग्रान्डी अस्पतालले सेनिटाइजर बनाइरहेका छन्। प्रतिनिधि सभाले बहुराष्ट्रिय संगठित अपराध विरुद्ध संयुक्त राष्ट्रसङ्घीय महासन्धिको पूरक आलेख पोर्लिमो प्रोटोकल हिजो अनुमोदन गरेको छ। पहाडी क्षेत्रका विभिन्न भेगमा चितुवा आतंक बढिरहेका बेला पाटे बाघ पनि उच्च भागतिर बसाई सर्न थालेका छन्। राम्रो वासस्थान, आहार, प्रजातिको उपलब्धता र कोलाहल कम भएकाले बाघ उभो चढेका हुन्। र सर्वोच्च अदालतले योग्यता पुगेका सबै व्यक्ति न्यायाधीश हुन नसक्ने व्याख्या गरेको छ। सुशीला कार्की प्रधान न्यायाधीश भएका बेला 80 जनालाई उच्च अदालतको न्यायाधीशमा नियुक्त गर्ने निर्णय विरुद्ध परेको मुद्दामा सर्वोच्चले वरिष्ठताका आधारमा मात्र न्यायाधीश नियुक्तिमा हक दाबी गर्न नमिल्ने जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग तोकिएको समयभित्र घर बनाउन सम्झौता नगर्ने 768 भूकम्प पीडितलाई लाभग्राही सूचीबाट हटाइएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले तोकेको समय सीमा सम्झौता नगरेपछि सूचीबाट हटाउन सिफारिस गरिएको प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन कार्यालयले जनाएको छ। 2076 असार मसान्तसम्म सम्झौता गर्ने समय सीमा दिए पनि थप गरी 2076 पुस मसान्तसम्म मौका दिइएको थियो। महिला वर्गमा हुने ब्रेस्ट, युटरस, ओभरी, सर्भिक्स जस्ता क्यान्सर र अरू घातक रोगको जोखिम बढ्दै गएको छ। यसले हामीलाई शारीरिक तथा मानसिक असर मात्र नभई हाम्रो परिवारमाथि ठूलो आर्थिक प्रभाव पनि पार्न सक्दछ। यस्ता अवस्थाबाट बच्नको लागि हामीले स्वास्थ्यमा खास ध्यान दिई नियमित रूपमा स्वास्थ्य परीक्षण गर्नुका साथै यस्ता घातक रोग विरुद्ध मिल्ने बीमा योजना लिनुपर्छ। यो सबै कुरा ध्यानमा राखी मेट लाइफले ल्याएको छ लाइफ केयर, महिला सम्बन्धित 10 घातक रोगहरू विरुद्ध रक्षा वरण र आर्थिक सुरक्षा सहितको जीवन बीमा। थप जानकारीको लागि एलसी टाइप गरी 32288 मा एसएमएस पठाउनुहोस्। मेट लाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरसको संक्रमणका कारण विश्वभर सामूहिक कार्य ठप्प प्राय भएका छन्। विद्यालय, खेलकुद कार्यक्रम, सङ्गीत कन्सर्ट बन्द छन्। अमेरिकामा 1 महिनाका लागि ब्रोडवे कार्यक्रम बन्द छन्। फ्रान्स सहितका युरोपेली मुलुकमा विद्यालय, विश्वविद्यालय, शिशु स्याहार केन्द्र बन्द गरिएका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले फ्रान्सले सततै गम्भीर स्वास्थ्य सङ्कट खेपिरहेको बताउनु भएको छ। विश्वभर 118 मुलुकमा 1,25,000 मानिस संक्रमित भएको भाइरसबाट 4,600 जनाको मृत्यु भएको WHO ले जनाएको छ। विश्वभरका ठूला शेयर मार्केटमा भारी गिरावट आएको बीबीसीले उल्लेख गरेको छ। घट्दो शेयरका कारण विश्व अर्थतन्त्रको आर्थिक वृद्धि प्रभावित हुने लगानीकर्ताले बताएका छन्। अब खेल प्रसङ्ग। कोरोना भाइरसको संक्रमण डरका कारण यसपालि इन्डियन प्रिमियर लिग IPL बन्द रङ्गशालामा हुन सक्ने उच्च एक क्रिकेट पदाधिकारीले बताएका छन्। विश्वकै सबैभन्दा धनी प्रतियोगिताको आयोजकमाथि यसलाई रद्द गर्ने वा पछाडि सार्ने चर्को दबाव परिरहेको छ। पूर्व निर्धारित कार्यक्रम अनुसार IPL मार्च 29 देखि हुनुपर्ने हो। भारतका उच्च क्रिकेट पदाधिकारी बीच 2020 क्रिकेटको सबैभन्दा ठूलो प्रतियोगिता गर्ने नगर्ने बारे आज बैठक हुँदैछ। आर्थिक कारणले प्रतियोगिता रद्द गर्दा ठूलो नोक्सानी हुने डर रहेको छ। कुल 60 खेलको प्रतियोगिताले भारतीय अर्थ बजारलाई $11 बिलियन व्यापार दिनेछ। मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा मौसम सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 10.2 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:15 भयो भने सूर्यास्त भरे साँझ 6:11 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी केसु र म दिवा बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।